भन्दै छु साथी सुन। उसको हरी आउँदै थियो पर्खे छरी गरी बिकु चपेटाको चस्कन्थ्यो गरी गरी आमा बाउको खुसीसँगै जिम्मेवारीको त्यो भारी सपना सुनौलो पुग्ने थियो बादल पारी कहिले चुलोमा आगो त कहिले भोकी दिनभरि समयसँगै बित्दै थियो हरिको गरिबी सोच्न थाहा छ अब उसै जाने साउदी अरबीसम्म एक मागसँगै बाँकेसँगै हारी अब चस्किन्छ हरि जान्छ हेर्छ खेतबारी कर्खे सबै बन्दकीमा आफू बने खाडीतिर जाने सोचमा हिँड्छ घर गाउँ सबै छाडी आमा बाउको आशीर्वादले चढ्न थाल्छ गाडी बिस्तारै गाडी बढ्दै थियो कोही चढ्दै त कोही चढ्दै थियो गाउँघरको दुरी हरिको सपना बढ्दै थियो सपनीको बुमरीमा हरि अब दङ्गल थियो सात समुद्र पारी जाने भनी उपर्सन्न थियो किन मानिस यहाँ स्वार्थी छ किन मानिस यहाँ पापी छ कता गए ती दया माया कोही छैन मोक्षिने तैबले नै जानु के होला उसको झोला खुट्टा हातमा चप्पल उसको साथमा सपनाको झोला बोकी हेर्दैछ दायाँ बायाँ पैसाको झोला छोपी घरखे तको मूल्य कतै लुटिने पो हो कि सपनीको भुमरीमा हरि अब हराउँदै थियो सहर आइपुगेपछि गाडी बसको अन कराउँदै थियो नयाँ सहर नयाँ मान्छे हरि अलि डराउँदै थियो पैसाको झोला छोप्दै उचिचाउँदै कराउँदै थियो आँटिँदै हरि लामो लामो सास फेर्दै थियो जुत्तो थियो झोला ऊ दायाँ बायाँ हेर्दै थियो आफू चरेको बस्दै रे परसम्म पुग्दै थियो हरिको सर्कन्त अब कुकुरले चाहिँ पुग्दै थियो भाग्यको खेल उसको चप्पल पनि छुटिदियो हरिको संसार अघि बसमा नै लुटिदियो देखि काटी रङ्गिन सपना एप्पलमै टुटिदियो हरि अब जिउँदो लास मात्र सास एक मुठी थियो किन मानिस यहाँ स्वार्थी छ किन मानिस यहाँ पापी छ कता गए रुँदै थियो हरि भन्ने कसले कठै बढी बाबुआमाको सपना मिलायो धुलो सरी अब घर खेत पनि टाउको हो भन्दा के नै राम्रो हो स्वाति संसार जागी जिन्दगी एक टाउको हो उता बुढी आमा बस्दैछिन् छोराको आत्मा सम्झन्छन् छोरालाई खाँदा खाँदा हरेक गाँसमा तन्कमाई आउला नयाँ संसार सजाउँला साउको ऋण तिरी छुट्टै संसार बसाउँला यता हरिको चाल थियो खातेको ताल बोको पेट स्वाति संसार यहाँ कलाइकेको बाल एउटा खाते छेउमा आइ सोध्न थाल्यो उसको हालत भोको प्यास्तै लाग्दैन के हान्ने हो त माल हरिको मनमा पुग्न थाल्यो है सवाल भोको नलाग्ने सोचमा उसले हान्न थाल्यो माल बिस्तारै लठिँदै मठिँदै हरिको चाल थुती बाँध्न थाल्यो खातेले खातीको माल दिनै साँझ पर्दै थियो मनभित्र उचल्दै थियो हरिको मनमा अब मूर्खता नै बढ्दै थियो न त साथमा पैसा उसको न त कोही चिनेको थियो सोझो केटो धन्कम आशाले हिँडेको थियो अब हरिको सोच बिस्तारै बदल्दै थियो नराम्रो पाइलातर्फ उसको मन पग्लदै थियो सपनीको भुमरीमा हरिलाई के भइदियो सबै कुरालाई त्यागी ऊ बादल पारी गरिदियो।